नमस्कार। अहिले सरकारले ल्याएका अथवा भनौँ संसदमा पेश गरेका विधेयकहरूको बारेमा तमाम चर्चा छ। सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, समाजमा, सरकारमा मन्त्री प्रधानमन्त्रीहरूले हरेक ठाउँमा जवाफ दिनुपर्ने विषय भएको छ भने नागरिकहरूले हरेक ठाउँमा त्यसमा सवाल उठाइरहेका छन्। अलिकति विडम्बना कस्तो छ भने त्यो एउटै विधेयक सरकारले संसदमा दर्ता गराएको हो, तर त्यो दर्ता गराएको विधेयकको सम्बन्धमा चाहिँ मतविभाजन जस्तो ठिक छ र ठिक छैन भन्ने बहस भइरहेको छ। आज हामीले पछिल्लो एकदमै चर्चामा रहेको सूचना प्रविधि विधेयक भयो, अलि अगाडि चर्चामा रहेको, अहिले अलिकति स्याडोमा छ, फेरि चर्चामा आउँछ मिडिया काउन्सिल विधेयक भयो, नेपाल विशेष सेवा विधेयक, शान्ति सुरक्षा कायम गर्ने विधेयक, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकार जसमा सेना परिचालनको अधिकार प्रधानमन्त्रीलाई दिने गरी ल्याउन खोजिँदैछ, राष्ट्रिय मानव अधिकार आयोग ऐन जसमा राष्ट्रिय मानव अधिकार आयोगले मुद्दा चलाउने नचलाउने भन्ने निर्णय गरिएका कुराहरू चाहिँ सिफारिस महाधिवक्ताले गर्नुपर्ने, यी तमाम विधेयकहरूमा एक खालको डिबेट छ। त्यो पक्ष विपक्षको डिबेट भन्दा पनि सैद्धान्तिक रूपमा हाम्रो संविधानले अंगीकार गरेको सिद्धान्त, हामीले अंगीकार गरेको अन्तर्राष्ट्रिय दस्तावेजहरू अथवा हामीले मान्यता दिएको संसदबाट मान्यता दिएका र हामीले मानेका अन्तर्राष्ट्रिय दस्तावेजहरू, ती सिद्धान्तमा ती विधेयकहरू अडिएका छन् कि छैनन्, यो सवालमा अलिकति बहस गर्नु आवश्यक छ। पक्ष र विपक्ष, म सत्ता पक्ष हुँ त्यसकारण आँखा चिम्लेर ठिक, म विपक्ष हुँ त्यसकारण आँखा चिम्लेर बिठेक होइन, यो विषयमा बहस गर्न एकदमै जरुरी भइसकेको छ। आजको सम्भाषणमा हामी यी विधेयकहरूलाई त्यो कसीमा हेर्ने प्रयास गर्दैछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। भीमार्जुनजी स्वागत छ। धन्यवाद। मैले तपाईसँग यसको पक्ष विपक्ष भन्दा पनि मैले अघि पनि भने अलिकति सैद्धान्तिक र एकाडेमिक टाइपको कुरा आओस् भनेर म तपाईसँग कुरा गर्न चाहिरहेको छु। यो तमाम विधेयकहरू बन्ने एउटा पद्धति हुन्छ, त्यो पद्धति हाम्रो संविधानले पनि तोकेको छ, संसदको नियमले पनि तोकेको छ, संसदीय समितिहरू छन्, संसदहरू छन्, कसरी बन्ने भन्ने एउटा पद्धति हुन्छ। त्यो चरण पार गर्दै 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 अब अहिले एउटा विधेयकको नाम लिन्छु म। पहिले सूचना प्रविधि विधेयक चाहिँ समितिबाट पारित भएर संसदमा जाने र अब संसदबाट पास भएपछि कानुन बन्ने चरणमा पुगेको छ। सैद्धान्तिक रूपमा हेर्दाखेरि यहाँले अगाडि भन्नुभएको कुरालाई म कोट गर्छु, यो सूचना प्रविधि विधेयक प्रस्तावनादेखि लिएर पुछारसम्म खोटै खोट छ, त्यसकारण यसलाई बाहिर निकालेर नयाँ तरिकाले यसको मस्यौदा गर्नुपर्छ भन्नुभएको छ। सवाल के हो भने सूचना प्रविधि अथवा हामीले सामाजिक सञ्जाल साइबरमा जति पनि हामी अहिले लिङ्क्ड छौँ, यसलाई चाहिँ एउटा गलत कानुनको एउटा ब्याङ्किङ कसुर सम्बन्धी दफा समातेर कारवाही भइरहेको थियो। सामाजिक सञ्जालमा लेखे पनि जे गरे पनि त्यो हुनु हुँदैन, हामीलाई छुट्टै कानुन चाहिन्छ भनेर हामी नै बोलिरहेका थियौँ। आज आउँदाखेरि प्रस्तावनादेखि पुछारसम्म गलतै गलत छ, यसलाई आउटरफली निकालेर नयाँ मस्यौदा गर्नुपर्छ भन्नुपर्ने स्थिति किन आयो? तपाईँले ठिक भन्नुभयो। जुन यहाँले एउटा एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो कि एउटा पक्ष विपक्ष सत्तासँग नजिक भएकाले यसको समर्थन गर्ने अनि उनीभन्दा भिन्न भएकाले विरोध गर्ने भन्नुभन्दा पनि यसको गुण दोषको आधारमा हामीले अवलम्बन गरेको परिपाटी संवैधानिक व्यवस्थाको आधारमा कमेन्ट गर्नु वास्तवमा त्यो चाहिँ बहुत जायज हुन्छ, त्यो फेयर हुन्छ, त्यसले गर्दा दुवैतिर न्याय हुन्छ। र मैले त्यो भन्नुपर्नेको पछाडिको कारण चाहिँ म दुइटै होइन, सत्तापक्षी पनि होइन, प्रतिपक्षी पनि होइन। तपाईँले ठिक भन्नुभयो। यसका दुई तिनवटा कुराहरू छन्। एउटा कुरा यसको अब्जेक्टिभ यहाँले हेर्नुभयो प्रस्तावनामा भने सामाजिक सञ्जाललाई बढी मर्यादित व्यवस्थित बनाउने भन्ने देखिन्छ। झट्ट सुन्दाखेरि त्यो कुरा चाहिँ हो नि त भन्ने नै मान्छेलाई लाग्छ, राम्रै लाग्छ, त्यो कुनै विवादी भएन। तर सँगसँगै एउटा कुरा के छ भने कि साँच्चै यसलाई व्यवस्थापन गर्नको लागि वा व्यवस्थित गर्नको लागि भएका कानुनहरू अपुग भएका हुन् त भन्ने बारेमा चाहिँ सरकार र संसदको जवाब अहिलेसम्म आएको छैन। र हामीले बाहिर बसेर हेर्दाखेरि अध्ययन गर्दाखेरि त्यो अवस्थामा नेपाल अहिले पुगिसक्या, कानुन नै नभएर यो बदमासी वा अराजकता बाहिर भएको भन्ने कुरामा चाहिँ म चाहिँ सहमत छैन। एउटा कुरा त्यो मैले देखेँ। दोस्रो कुरा के देखेँ भने कि यसमा उल्लेख गरेका प्रावधानहरू, खास गरी एउटा कानुन वा संसदले बनाउने कानुनमा के हेरिन्छ भने कि त्यसमा फौजदारी यदि कानुन हो भने कसुरलाई कसरी डिफाइन गरेको छ, के चिजलाई कसुरको परिभाषाभित्र राखेको छ, अनि त्यो कसुरलाई दण्डित गर्ने निकाय, अदालत वा न्यायिक निकाय कस्तो खालले प्रस्ताव गरिएको छ, अनि कानुन त्यो सार्वभौम छ कि छैन, अनि उसको जवाबदेहिता कहाँ के छ, यी लगायतको आधारमा चाहिँ एउटा कानुनको सैद्धान्तिक छलफल आदि इत्यादि गर्न सकिन्छ। अब त्यो पोइन्ट अफ भ्यूले हेर्नुभयो भने चाहिँ
यसमा थोरै होइन कि 100% त्रुटि देखिन्छ। जुन खालको अदालतको संरचना यहाँ प्रस्ताव गरिएको छ, जसरी अभिव्यक्तिको अधिकारलाई यो अपराधीकरण गर्नु खोजिएको छ, अनि कसुरको मात्राहरू जुन ढङ्गले तोकेको छ, अनि कानुनलाई व्याख्या गर्ने जसरी नेपाल सरकारलाई अधिकार दिएको छ। अब यो सबै आधारमा चाहिँ मैले के कमेन्ट गरे हो भने कि एउटा दुईटा दफा उपदफालाई चलाएर पुग्ने छैन कि सिङ्गो कानुन नै नेपालले अवलम्बन गरेको संविधान, नेपालले हस्ताक्षर गरेका ती तमाम अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी सन्धिहरू त्योसँग प्रतिकूल हुने भएको कारणले गर्दा यसलाई अगाडि नबढाउँ भन्ने चाहिँ मेरो आग्रह थियो। हो, ठिक्क ठाउँमा इन्ड गरिदिनु भयो। यो बनिरहेको विधेयक, मस्यौदा विधेयक नै भन्नु, विधेयक हाम्रो वर्तमान संविधान जुन हामीले संविधान सभाबाट पारित गरेर अहिले कार्यान्वयनमा छ 2072 को संविधान, यो संविधानले अङ्गीकार गरेको सैद्धान्तिक मान्यताहरूमा कहाँ डिफर गर्छ, कहाँ प्रतिकूल छ? म पहिले 3टा यसको म उदाहरण दिन चाहन्छु। एउटा त नेपालको अहिलेको संविधानले 31वटा मौलिक अधिकार चाहिँ प्रत्याभूत गरेको छ। त्यो 31वटा मौलिक अधिकारमध्ये धारा 17 यहाँले हेर्नु हो भने त्यसमा 6वटा फ्रिडमहरू, जसलाई मैले 6 फ्रिडम भन्ने गरेको छु, त्यो सबभन्दा महत्त्वपूर्ण फ्रिडमको रूपमा चाहिँ उसले ग्यारेन्टी गरेको छ। अनि त्यो 6वटा फ्रिडममध्ये सुरुमै फ्रिडम अफ स्पिच र एक्सप्रेसन भनेर चाहिँ संविधानले प्रत्याभूत गर्यो। स्पिच र एक्सप्रेसन मात्रै भनेन कि विचारको स्वतन्त्रतालाई पनि संविधानले मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ, नम्बर 1। अनि दोस्रो कुरा, हामीले त्यो 6वटा फ्रिडमदेखि बाहिर मौलिक अधिकारको रूपमा प्रेसको फ्रिडमलाई पनि हामीले फन्डामेन्टल राइट मान्यौँ, 2। अनि तेस्रो, हामीले व्यक्तिको गोपनीयताको अधिकारलाई पनि फन्डामेन्टल मान्यौँ। अनि चौथो, तपाईँले प्रस्तावनामा पनि प्रेस फ्रिडम लगायतका कुराहरूलाई संविधानको अभिन्न अङ्ग वा संविधानको अब्जेक्टिभको रूपमा चाहिँ यहाँले इन्भिजन गर्नुभयो, डिफाइन गर्नुभयो। अब यो 3-4वटा कसीमा हेर्नु हो भने जुन देशको संविधानले फ्री स्पिचलाई, फ्री मिडियालाई मौलिक अधिकार मानेको छ, नेगेटिभ राइट मानेर स्टेटलाई नेगेटिभ ड्युटी वा नेगेटिभ अब्लिगेसन दिएको छ, अब त्यो चिजको उपभोग गर्दाखेरि भोलि नागरिक वा मिडियाले कुनै तलमाथि भयो भने त्यो बापत तपाईँले थोरै होइन जन्म कैदसम्म सजाय पाउनुपर्ने भनेर संविधान कानुन बनाउनु भने त त्यो संविधानसँग मिल्ने कुरै भएन। त्यसैले मौलिक अधिकार वा फ्रिडमको पोइन्ट अफ भ्यूले यो विधेयक चाहिँ मिल्दैन भन्ने मेरो एउटा तर्क। दोस्रो, तपाईँले अहिलेको संविधानमा यहाँले हेर्नु हो भने 2टा फरक प्रावधान छ। एउटामा अदालत वा न्यायिक निकाय वा विशिष्टीकृत अदालतको स्थापना गर्न सक्ने भन्ने संविधानमा परिकल्पना गरिएको छ, र 1 वर्षभन्दा माथिको सजायको लागि न्यायिक निकाय वा अदालत बाहेक अरूले कुनै प्रकारको कारबाहीहरू गर्न पाउने भन्ने संविधानमा लेख्यो। तर प्लस के लेख्यो भने कि फौजदारी अभियोगको लागि अहिलेको संविधानको धारा 20 को उपधारा 9 हेर्नु हो भने फौजदारी कसुर निर्धारण गर्नुको लागि अदालत वा न्यायिक निकाय मात्रै हुनुपर्ने, अझ अगाडि थपिएको छ स्वतन्त्र, सक्षम, निष्पक्ष पनि थपिएको छ, त्यो हुनुपर्ने भनेको छ। अब यो विधेयकमा यहाँले हेर्नु भने यसको दफा 115 हेर्नुहोस्, 115 मा सूचना प्रविधि अदालत भन्ने अवधारणा अगाडि सारेको छ, जसमा 3 जना व्यक्ति त्यसमा हुन्छन्। एउटा कानुन पढेको, अहिले त्यसलाई समितिको संशोधन गरेर जिल्ला न्यायाधीश भन्ने शब्द सरको भन्ने उल्लेख गरेको छ। एउटा सूचना प्रविधि सम्बन्धी ज्ञान भएको व्यक्ति र अर्को वाणिज्य विषय सम्बन्धी ज्ञान भएको व्यक्ति। अब अनुमान गर्नुहोस्, वाणिज्य र सूचना सम्बन्धी ज्ञान भएको व्यक्तिले फ्री स्पिचको अधिकार तलमाथि भएको नाममा जन्म कैदसम्मको सजाय गर्न सक्ने अदालत के संविधानले अलाउ गर्छ र? त्यस कारणले गर्दा मैले भने कि यो 100% गलत छ, संविधानसँग मेल खाँदैन भनेर। दोस्रो, अनि तेस्रो के छ भने कि संविधानले कानुन बनाउने एकलौटे अधिकार संसदलाई प्रदान गरेको छ। उसले बनाएको कानुन चाहिँ सार्वभौम मानिन्छ। त्यो कानुनमा केही तलमाथि भयो भने त्यसको व्याख्या अदालतले गर्छ। त अहिलेको यो विधेयकको यहाँले एउटा प्रावधान हेर्नु हो भने यसको बाधा अड्काउ फुक्यो आयो कार्यान्वयन गर्ने क्रममा भने त्यो फुकाउने अधिकार चाहिँ नेपाल सरकारको हुनेछ भन्छ। त्यो बाधा अड्काउ फुकाउने अधिकार नेपाल सरकारको हुनेछ भन्नुको अर्थ यो कानुनलाई उसले व्याख्या गर्न सक्छ भनेर भनेको। अब अरू पनि छन्, मैले यो पोइन्टमा टुङ्गाउँ कि यो 3-4वटा कुराहरू जुन छन् यो नेपालले अवलम्बन गरेको संविधानसँग अलिअलि होइन कि 100% प्रतिकूल हुन्छ भने जब यस्तो कानुन तिमीले किन अगाडि सार्यौ संविधानसँग मेल नखाने गरी
त्यो कारणले गर्दा यसलाई सामान्य हेरफेरले होइन कि सिङ्गो कानुन नै यो अगाडि बढ्न सक्दैन भन्ने चाहिँ मेरो मान्यता। अब पहिले एउटा कुरा क्लियर हुँ जस्तो लाग्यो, हामी कहाँ पछिल्लो समयमा साइबर अपराधहरू बढ्दै गएको छ, एउटा कुरा जो चाहिँ स्वीकारयोग्य तथ्य भयो। अर्को, सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ के भन्ने गाली बेइज्जती गर्ने, मानहानि गर्ने यस्ता खालका कुराहरू चलिरहेको छ। पछिल्ला केही मुद्दाहरू हेर्ने हो भने त्यसलाई लगेर ब्याङ्किङ कसुर सम्बन्धी ऐनको मलाई लाग्छ दफा 47 हो, त्यसलाई समातेर चाहिँ कारबाही पनि चलाइएका केही मुद्दाहरू हामीले देखि नै राखेका छौँ। पहिलो कुरा के तथ्यलाई केलाउँ जस्तो लाग्ने, हामीलाई सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आवश्यक छ अथवा छैन, पहिला त्यो कुरा क्लियर गरौँ। जस्ता आवश्यकै छैन, यो बनाउनै पर्दैन, एउटा पाटो। आवश्यक छ तर यो बनाए, जुन तरिकाले बनाएछ यो गलत भएकोले यसलाई निकालेर फेरि पुनः मस्यौदा गर्नुपर्छ, अर्को पाटो। नै, मैले यो आवश्यक छैन नै भन्छु। म तपाईँलाई म एक दुईवटा दृष्टान्तमा दिन चाहन्छु। मलाई लाग्छ नेपाल सरकारले वा राज्यमा बसेका व्यक्तिहरूले अलिकति उहाँहरूको कन्सेप्ट वा बुझाइमा चाहिँ के कमी कमजोरी रहे जस्तो लाग्छ मलाई। म एउटा इक्जाम्पल दिउँ। जस्तो अहिलेको यो विधेयकमा यहाँले हेर्नु हो भने एक दुईवटा कसुरको लागि, जस्तो यसको दफा 96 को उपदफा 28 यहाँले हेर्नुभयो अहिलेको विधेयकमा, दफा 96 को उपदफा 30 यहाँले हेर्नु हो भने कुनै व्यक्तिले यो विद्युतीय माध्यमको प्रयोगमा त कसुरको परिभाषा लेखेको छ, जातीय घृणा आदि इत्यादि लेखेको छ। अनि त्यो गर्यो भने चाहिँ उसलाई राज्य विरुद्धको कसुरमा हुने सजाय हुने भन्ने चाहिँ उल्लेख गरेको छ। अब राज्य विरुद्धको कसुरको सजाय मसँग अहिले छ यो मुलुकी अपराध संहितामा, जहाँ 5 वर्षदेखि जन्म कैदसम्म चाहिँ उल्लेख गरेको छ। सरकार वा पदाधिकारीहरू वा जिम्मेवार व्यक्तिहरूको उहाँहरूको एउटा गलत बुझाइ के भइदियो भने, दृष्टान्तको लागि राज्य विरुद्धको कसुरमा मैले अहिले मुलुकी संहिताबाट त मलाई पढिराखेको छु। यसमा यो मुलुकको सार्वभौम सत्ता, स्वतन्त्रता आदि इत्यादिलाई खलल पर्ने काम गर्नु भएन, विदेशसँग मिलेर राष्ट्रिय अखण्डतामा असर नगर्ने, जात जाति लगायतका कुराहरू चाहिँ यसमा उल्लेख गरेको छ। अब यो चिजलाई नेपालको अहिलेको कानुनले चाहिँ अपराध वा कसुर भनेर चाहिँ परिभाषित गर्यो। अनि यो कसुर भनेर परिभाषित गरिसकेपछि अनि यही चिज मान्छेले विद्युतीय माध्यमबाट गर्यो भने हामी कहाँ कानुन छैन भन्ने पनि कहीँ जायज तर्क हुन्छ र? त्यो त जुनसुकै माध्यमबाट गर्यो भने त्यो त कसुर हो नि त, त्यो होइन र? ब्याङ्किङ कसुरको यहाँले इक्जाम्पल दिनुभयो, एक दुईवटा त्यो देखायो, त्यो त उहाँहरूको गलत बुझायो भने ब्याङ्किङ कसुरको लागि हामी कहाँ छुट्टै ब्याङ्किङ कसुर सम्बन्धी कानुन छ। ब्याङ्कसँग, फाइनान्ससँग, ब्याङ्कसँग सम्बन्धित कुनै पनि उसले अपराध गर्यो भने माध्यम जेसुकै होस् भने, मिडियाको माध्यमबाट उसले गरेको हुनसक्छ, फेसबुकको माध्यमबाट गरे होला, युट्युबबाट गरे होला, अरू कुनै माध्यमबाट गरेको अथवा फिजिकल अथवा उपस्थित होला, भर्चुअल होला, नन भर्चुअल होला, जेसुकै होला, जुनसुकै माध्यमबाट पनि उसले त्यो कसुर गर्यो भने त त्यो कानुन त एप्लिकेबल हुन्छ नि त भने। उहाँहरूको बुझाइ के छ भने कि अहिले नेपालको कानुनमा भएका कसुर भनेको त यो विद्युतीय माध्यमभन्दा अरू माध्यमबाट गर्दाखेरि चाहिँ आकर्षित हुने हो, विद्युतीय माध्यमबाट गऱ्यो भने त कहाँ हुन्छ र भन्ने खालको बुझाइ नै 100% गलत भयो। होइन भने म इक्जाम्पल दिउँ, जस्तो साइबरको लागि हामी कहाँ साइबर कानुन नै छ। उसको दफा 47 तपाईँ भन्नुभयो, दफा 47ले स्पष्ट रूपमा त्योसँग गरिएका कामहरू जुन कसुरजन्य कामलाई चाहिँ अपराध भनेको छ। त्यसलाई इफेक्टिभ बनाउनुहोस्, म जहिले पनि सहमत छु। तपाईँ हामी जस्तो मान्छेले जे मन लाग्यो त्यही साइबरमा वा विद्युतीय माध्यममा मान्छेले उपभोक्ताले गर्न पाउँछ भनेर हामीले कहाँ भन्छौँ भने, त्यो त कहिलेकाहीँ तपाईँ हामी पनि यसको पीडित भइराखेका हुन्छौँ। त्यो हाम्रो चाहना होइन प्लिज। खालि क्वेसन के मात्रै हो भने कि समाज अगाडि बढ्यो, लिबरल समाज हो हाम्रो, संविधानले यति कुरा परिकल्पना गरेका छ, अन्तर्राष्ट्रिय कानुन छ, त्यसको विरुद्धमा नजाउँ भन्ने मात्रै आग्रह हो। साइबर क्राइम छ। अब अर्को तपाईँले ठिक भन्नुभयो, कुनै व्यक्तिलाई डिफेम गर्यो, कुनै व्यक्तिलाई बेइज्जत गर्यो भने हामी कहाँ गाली र बेइज्जती छ। त्यो पत्रकारलाई पनि लाग्छ, वकिललाई पनि लाग्छ, न्यायाधीशलाई पनि लाग्छ, जसलाई पनि लाग्छ, त्यो कानुन भयो। अब त्यतिले नपुगिसकेपछि अहिले यो मुलुकी संहिता यहाँले हेर्नु भने योभन्दा पहिले नेपालको कानुनले नसमेटेका तमाम नयाँ काम वा नयाँ अपराधहरूलाई चाहिँ यहाँ अपराधको परिभाषामा पारेको छ। थुप्रै छ भने दुष्कृतिसम्मको कुरा यसमा छ। लगभग मेरो विचारमा अहिले समाजमा देखेका कुनै त्यस्तो चिज छैन जुन चिजलाई कानुनले पकड्न नसकोस्। यो कानुन बमोजिम भन्दाखेरि यी सबै चिज तपाईँसँग छन्, यसको प्रभावकारी कार्यान्वयन तपाईँले आजसम्म गर्नुभएकै छैन भने भएको कानुनको कार्यान्वयन नगर्ने अनि कानुन छैन भनेर ल्याउने यो तर्क चाहिँ भएन। अब यसो गर्ने हो भने त मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, जस्तो हेर्नु न, अब यही राज्य विरुद्ध कसुरमा चाहिँ 2टा कानुन हुने भयो कि ठ्याक्कै यही कपी पेस्ट गरेको छ। यो मैले यहाँ निकालेँ। अब तपाईँले अघि 94 जुन भन्नु सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुनेको उपदफा 1 को कमा, ल अब ठ्याक्कै कपी पेस्ट है। अब यहाँ त के हुनु हो भने
एउटै व्यक्ति र एउटै कसुरको लागि चाहिँ दुईटा अदालत र दुईटा कानुन हुने भयो कि। जस्तो यही चिज तपाईँ यो विद्युतीय माध्यम प्रयोग नगरेर गऱ्यो भने यो मुलुकी अपराध संहिताको कसुर हुने भयो, राज्य विरुद्ध कसुर हुने भयो, उसलाई सामान्य अदालतले ट्रायल गर्न पायो। तर ठ्याक्कै यही चिज उसले विद्युतीय माध्यमबाट यो विधेयक अन्तर्गत गर्यो भने चाहिँ उसलाई चाहिँ यो 3 जनाको त्यो यो प्रविधि जानेको र वाणिज्यको मान्छेले चाहिँ उसलाई जन्मकैदसम्म सजाय गर्न पाउनु पर्ने भयो कि यो चिज संविधानले अलाउ गर्छ। र नेपालले अवलम्बन गरेको कमन लिगल सिस्टममा एउटा कसुरको लागि एउटा सेम व्यक्तिलाई दुईटा फरक फरक कानुन र दुईटा फरक फरक अदालत गर्न पाइन्छ। र अब यो विधेयक तपाईँ ल्याउनु भने मैले एउटा इक्जाम्पल दिएँ, यस्ता धेरै इक्जाम्पल हुन सक्छन् जहाँनिर त्यही कसुर उसले भर्चुअल दुनियाँभन्दा बाहिर गऱ्यो भने चाहिँ उसलाई एउटा कानुन एउटा अदालत बमोजिम सजाय हुन्छ। तर ठ्याक्कै हुबहु चिज चाहिँ उसले विद्युतीय माध्यमबाट गऱ्यो भने उसलाई चाहिँ यो बमोजिम हुन्छ। यो बमोजिम भनेको चाहिँ यसमा अदालत पनि फरक छ, कसुर पनि फरक छ। भनेपछि कुनै व्यक्तिले फिजिकल्ली भन्न सक्छ नेपालको सार्वभौमसत्ता अखण्डताको विरुद्धमा कहीँ नारा लगायो भने यो कानुन मुलुकी संविधान उसले त्यो नाराको भिडियो युट्युबमा अथवा फेसबुकमा पोस्ट गर्यो, अब यो कानुन लागू हुने हो। यो ठिक भयो त। त्यसो भए अब सरकारले भन्दा भिडियो पोस्ट गर्यो भने त यसले समेट्दैन नि। अब यस्तो पनि खूब तपाईँ गर्ने त्यति कमजोर त छैन होला नि। कहाँ कमजोर भन्दा सबै छ यहाँ हेर्नु नि, यहाँ हेर्नु न। सार्वभौम सत्ता अखण्डता राष्ट्रिय एकता उपर खलत गर्न नहुने, यो त जुनसुकै माध्यमबाट गर्न हुँदैन नि। देशभित्र बसेर, देश बाहिर बसेर, कोठाभित्र बसेर, कोठा बाहिर बसेर, कफी खाएर, कफी नखाएर, रक्सी खाएर, रक्सी नखाएर, फेसबुक चलाएर, फेसबुक नचलाएर जुनसुकै माध्यमबाट पनि कसुर गर्न पाइँदैन नि। त्यो त के बुझ्यो त भने यो यसको लागि छुट्टिनुपर्छ र। त्यसो भए त तपाईँ कतिवटा कानुन बनाउनु ल भन्नुहोस् त मलाई। ल फेसबुकको पनि त फरक होला नि त। कोही सुतेर फेसबुक हेरे होला कसैले छतमा गएर हेरेको होला, फरक फरक कानुन बनाउनु पर्ला। अब यहाँनिर यसमा यो देशभन्दा बाहिर गरेको लाइन भन्ने छ भन्दा यस्तो होइन। यो त मलाई लाग्छ हास्यास्पद हो। यो हदसम्मको बुझाइ यदि सरकारको वा राज्यका निकायका व्यक्तिहरूको हो भने मेरो विचारमा त्यो दुःखद हो। र म एकदम समर्थन गर्छु यसको अब्जेक्टिभसँग कि समाजलाई एउटा अनुशासित बनाऊ, मर्यादित बनाऊ भन्नेमा सरकारसँग मेरो समर्थन छ। तर त्यो बनाउनुको लागि तपाईँहरूसँग पर्याप्त कानुन छ। सामाजिक सञ्जालमा गरेको भन्दैमा त्यसको छुट्टै परिभाषा, छुट्टै व्याख्या हुँदैन। यदि कानुन छ भने त्यो सामाजिक सञ्जाल पनि त्यहाँ पर्छ, जहाँसुकै गरोस् भने पर्यो। त्यो होइन एउटा स्पष्ट भयो। किन नपर्नु। र अझ दफा 47 पनि हामी कहाँ साइबर क्राइमको पनि छ। त्यसले समेट्दैन भने अरू कुनै कानुन समेट्छ। अपराधलाई कानुन नभएको कारणले छुट भन्ने त राज्यमा हुँदै हुँदैन नि भने। नेपालमा संविधानदेखि बाहेक ऐन र नियमहरू यहाँले जोड्नु भने करिब 600 को सङ्ख्याको हाराहारीमा हामी कहाँ कानुन छ। अब त्यही पनि किन यस्तो ल्यायो भन्ने प्रश्नभन्दा अगाडि अर्को एउटा प्रश्न, जसरी संविधानको प्रतिकूल भनेर यहाँले अघि जुन जुन दफाहरू अथवा मौलिक हकहरूको धारा, त्यसै गरी यहाँले अर्को के भन्नुभएछ भने हामीले अङ्गीकार गरेका र हाम्रो संसदहरूले मान्यता दिएका, सरकारले मान्यता दिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता संयन्त्र, बिल्कुल यसको आधारमा पनि यो कानुन चाहिँ प्रतिकूलै छ। म त्यहाँ आउँछु। ल नेपाल कस्तो देश रहेछ भने अन्तर्राष्ट्रिय समुदाय वा विश्व मञ्चमा चाहिँ हाम्रो नाम ठुलो छ यो अन्तर्राष्ट्रिय सन्धिहरूलाई हस्ताक्षर गर्नेमा। सायद यो सार्कमा त होइन कि एसियन रिजनमै सायद नेपाल चाहिँ पहिलो मुलुक हो जस्तो लाग्छ मलाई, सबभन्दा बढी दस्तावेजमा साइन गर्ने। अन्तर्राष्ट्रिय र क्षेत्रीय दस्तावेजहरू करिब 59 जति सङ्ख्यामा चाहिँ नेपालले हस्ताक्षर, अनुमोदन वा समर्थन गरेको रहेछ। अनि ह्युमन राइट इन्स्ट्रुमेन्टमा 24वटा कोर इन्स्ट्रुमेन्ट भनौँ न, त्यो नेपालले चाहिँ हस्ताक्षर गरेको छ। त्यो मध्ये यहाँले सोध्नु भएकोमा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध जुन युएनले 1966मा उसले पारित गरेको थियो, त्यसलाई मे 14, 1991मा चाहिँ नेपालले अनुमोदन गरेको छ। जसको धारा 14मा स्पष्ट रूपमा कुनै व्यक्तिलाई यदि फौजदारी कसुरमा तिमीले सजाय गर्ने हो भने त्यो कसुर सिङ्गल पेनी भए पनि हुन्छ, त्यहाँ ठुलो सजाय पनि चाहिँदैन, फौजदारी कसुर हुनु पर्यो। फौजदारी कसुरमा कुनै व्यक्तिलाई तिमीले सजाय गर्ने हो भने त्यो सजाय गर्नको लागि तिमीले स्थापना गरेको अदालत वा ट्राइब्युनल शब्द उसले प्रयोग गरेको छ, न्यायाधिकरण चाहिँ त्यो निष्पक्ष, कम्पिटेन्ट र स्वतन्त्र हुनु पर्यो भनेर भन्छ। अब यो विधेयकमा हेर्नुहोस्, सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर उसले यो 3 जनाको अदालत चाहिँ उसले गठन गर्छ। जुनसुकै व्यक्तिलाई उसले छान्न पाउने भयो, ए बी आफ्नो पार्टीको कार्यकर्ता होला वा नहोला। अब इमेजिन गर्नुहोस्, सरकारले राजपत्रमा सूचना जारी गरेर मन लागेको व्यक्तिलाई, जो कानुनसँग सम्बद्ध नभएको 2 जना व्यक्तिहरू हुनुहुन्छ यहाँ, उहाँहरूबाट गठन गरेको त्यो अदालत चाहिँ
नेपालले हस्ताक्षर गरेको त्यो आइसिसिपिआरको धारा 14 को परिभाषाभित्रको अदालत के हो त यो, जहाँ शब्द प्रयोग गरेको छ त्यहाँ कम्पिटेन्ट, रेस्पोन्सिबल, इम्पार्सियल, इन्डिपेन्डेन्ट भन्ने उसले शब्द प्रयोग गरेको छ। के त्यस्तो हुन्छ होला ल, अनुमान गर्नुहोस् त। अनि मैले नबुझा अब यो कानुन त आज उसले बनायो भने कानुन त यो थाहै हुन्छ, यो अस्थायी त होइन। भोलि सत्तामा अर्को आउला, ठिक छ ल, उहाँहरूलाई एकछिन बेनिफिट अफ डाउट दिउँ, उहाँहरू एउटा लडेर आउनु भयो यस्तो आदि इत्यादि, ल मैले माने मैले त्यो कुरा। अनि भोलि भन्न सकिँदैन नि त, संसारको तपाईँ हिस्ट्री हेर्नु भने चुनावको माध्यमबाट पनि खतरनाक तानाशाहहरू राज्यमा गएका छन्। अनि भोलि त्यस्तै खालको मान्छे आएर यो कानुनको उसले दुरुपयोग गर्दैन भन्ने कुनै ग्यारेन्टी हुन्छ र? त्यो त अहिलेको अहिले नै हुन्छ। जस्तो ल विश्वासमा 3 जना मान्छे तपाईँले पठाउनु भयो राम्रै गर्ला भनेर चाहिँ, जोसँग कानुनको ज्ञान पनि छैन, ट्रेनिङ पनि छैन, केही पनि छैन, अनि उसले यो कानुन पायो भने चाहिँ उसले कस्तो खालको तपाईँ निर्णय गर्ला ल भन्नु न भन्दाखेरि यही सवाल मैले गर्न खोजिरहेको थिएँ। अर्को क्वेसन सोध्छु भनेको, जस्तै के बुझौँ भने अहिले जुन सरकार अथवा जुन सत्ता हामी कहाँ चलिरहेको छ, यो सत्ता अघिल्लो चाहिँ भन्दा के अरे अघिल्लो गणतन्त्रको लागि लडेर ल्याएर अनि आएर इस्टाब्लिस भएको सत्ता हो। र अहिलेको संविधानले के भन्छ भने अब आवधिक निर्वाचन हुन्छ र दलहरू निर्वाचनमा लड्छन्, जसले जित्छ उसले सत्ता चलाउँछ। भने यो थाई सत्ता पनि होइन, किनभने यो एउटा डेमोक्रेसीमा हुनै सक्दैन होइन। अब यति कुरा वर्तमान राजनीतिक नेतृत्व र यो कानुन बनाउने र उहाँहरूलाई सल्लाह दिने व्यक्ति विज्ञहरूलाई त थाहा होला, हुनुपर्ने हो होइन। थाहा हुँदाहुँदै पनि यो कानुन ल्याउँदै हुनुहुन्छ र त्यो कानुनले भोलि जस्तै कानुन भनेको त संसदले पास गर्छ र बनेर रहिरहन्छ, त्यहाँ पात्रहरू परिवर्तन भइरहन्छ, सत्ताहरू परिवर्तन भइरहन्छ, त्यो कानुन सबैलाई समान रूपमा लागू हुन्छ। भनेपछि भोलि यो कानुनले चाहिँ हामीमाथि नै डन्डा बर्साउँछ, अथवा भोलि कोही त्यस्तै निरङ्कुश आयो, हामी बोल्न खोज्यौँ सडकबाट सामाजिक सञ्जालबाट भने हामीलाई नै रोक्छ भन्ने ज्ञान त होला नि। त्यो ज्ञान भएको देखिएन। यति पनि ज्ञान लाग्छ सरकार वा उहाँका सल्लाहकारहरूसँग यदि हुन्थ्यो भने चाहिँ यो खालको कानुन चाहिँ आउने थिएन होला। अनि यसको त दण्डित त उहाँहरू पनि हुनुहुन्छ भन्ने त निश्चित कुरा हो। मतलब एउटा स्मरण दिलाउन चाहनु जति बेला नेपालमा यो एन्टी करप्सन सम्बन्धी कानुन बन्यो, मैले त्यो पढेको थिएँ, त्यो कानुन सदनमा प्रस्ताव पेश गर्ने चाहिँ चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो अरे, नेपाली काङ्ग्रेस। सबभन्दा पहिलो त्यो कानुनको शिकार नै उहाँ हुनुभयो। ठिक छ, उहाँको कर्मको लागि उहाँ हुनुभएको भए मलाई भन्नु केही छैन, त्यो अदालतले गरेको कुरामा म अहिले नबोलौँ। मैले भन्न खोजेको के भने कि कानुन बनाइसकेपछि म बाहेक अरूलाई लागू हुन्छ भन्ने त राज्यमा बसेर मान्छेले सोच्नु भएन नि त। मलाई के लाग्छ भने कि ज्ञान भएको सायद त्यो कानुन चाहिँ ल्याउनु थिएन, सायद उहाँलाई पनि कसैले प्रयोग गरे हुनसक्छ कि, किनभने यो सवाल मैले गर्न खोजेको तर अलिकति त्यो हाइपोथेटिकल क्वेसन पनि होला, एजम्सन आन्सर पनि होला। यो गम्भीर छ, किनभने मलाई के लाग्छ भन्दा नेपालको अहिले पनि यहाँले हेर्नु भने यो सूचकहरू यहाँले हेर्दाखेरि लिबर्टीहरू अरू सार्क रिजनको भन्दा हाम्रो एकदम माथि छ वास्तवमा। हामीले इन्जोय गर्ने लिबर्टीहरू, प्रेस फ्रिडम पनि हाम्रो सार्क रिजनमा अरूभन्दा धेरै माथि हो। मौलिक अधिकारले हाम्रो संविधानले 31वटा ग्यारेन्टी गरेको छ। सार्क त छोडिदिनुहोस्, विश्वकै संविधानमा यो दोस्रो रहेछ, यो धेरै अधिकार दिनेमा चाहिँ। अब यो चिज कसैको लागि पाच्य नभएको हुनसक्छ, त्यसैले उसले भोलि सक्यो भने एउटा नियन्त्रित प्रेस बनाऊ, नियन्त्रित समाज बनाऊ, नियन्त्रित नागरिक समाज बनाऊ, फ्री स्पिचलाई नियन्त्रित गरौँ भन्ने अभिप्रायले उहाँहरूको काँधबाट बन्दुक राखेर अथवा उहाँहरूलाई उपयोग गरेर पनि गरे हुनसक्छ नि त। होइन भने डेमोक्रेसीको लागि, जनताको लागि लडेका भनेर आएका मान्छेहरूले देखादेखि डेमोक्रेसी जनताकै विरुद्धमा त गर्नु भएन नि त। मैले तपाईँलाई भनिदिएँ नि त, ल कुनै विवेक भएको मान्छेलाई तपाईँ सोध्नुहोस् त कि यो यस्तो चिज के ठिक हुन्छ त भने। सामान्य एउटा सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोगमा तलमाथि भएकै आधारमा एउटा गैर न्यायिक निकायले, गैर न्यायिक संस्थाले मान्छेलाई जन्म कैदसम्म सजाय गर्न पाउने भन्ने कुरा के उचित हुन्छ? यहाँ हामी चाहिँ धेरै जसो चाहिँ 5 वर्ष कैद र 25 लाख जरिवाना भन्नेमा हामी व्याख्या गरिरहेछौँ होइन। यहाँले अस्ति एउटा आर्टिकल पनि लेख्नु भएको थियो होइन, के अरे खेलबाड होइन सरकार भन्ने शीर्षकमा थियो, जन्म कैद ठट्टा होइन सरकार भन्ने शीर्षकमा थियो। त्यहाँ पनि यहाँले त्यो कुराहरूलाई उल्लेख गर्नुभएको छ। बुझाइ चाहिँ एउटा सामाजिक सञ्जाल कसरी तर्क थियो भने कुनै व्यक्तिले कसैलाई रेप गर्यो, उद्देश्य गर्यो, बेचबिखन गर्यो, अथवा यो खालको जुन सिरियस क्राइमहरू छ त्यो गर्यो भने को सजाय भन्दा फेसबुकमा सामाजिक सञ्जालमा कतै केही लेख्यो भने चाहिँ बढी सजाय भयो, 5 वर्ष र 25 लाख भन्ने तर्कहरू चलिरहेका थिए। जब तपाईँले त्यो आर्टिकल लेख्नुभयो त्यसपछि कहाँ छ यो त जन्म कैदै पो गर्ने रहेछ भन्ने खालको बहस सुरु भयो। म देखाउँछु त्यो कुरा, एकदम ठिक भन्नुभयो। वास्तवमा यो कुरा मैले पनि सुरुमा कमेन्ट गर्दाखेरि त्यो देखाएको थिएन। मैले धेरैपटक यो मस्यौदालाई पढिसकेपछि
त्यो प्रश्न रहेछ। म एउटा इक्जाम्पल दिउँ। यो विधेयकको दफा 96 को उपदफा तपाईँ 28 हेर्नुहोस्। दफा 96 को उपदफा 28 मा के भन्छ भने उपदफा 88 को के अरे दफा 88 को उपदफा 1 को उपदफा 1 को कसुरमा कसुरदारलाई प्रचलित कानुन बमोजिम राज्य विरुद्धको अपराधमा हुने सजाय हुनेछ भन्यो हो है। अनि यही ल्याङ्ग्वेज तपाईँको दफा 96 को उपदफा 30 मा पनि उल्लेख गरेको छ है। अब पहिले म 88 कोमा जाउँ। 88 को उपदफा 1 को कसुरमा भनेर भन्यो। यो विधेयकको दफा 88 मा चाहिँ यहाँ 4 वटा कसुरहरू छ, 1 2 3 4। उपदफा 1, उपदफा 2, उपदफा 3 र उपदफा 4 छ हो। अनि 1 2 3 र 4 यो उपदफाका कसुरहरू तपाईँ हेर्नु हो भने यो चारवटै कसुरहरू यो राज्य विरुद्धको कसुरमा पनि लेखिया छन्। यिनै कुराहरू 1 को पनि छ, 2 को पनि छ, 3 को पनि छ, 4 को पनि छ। यो विधेयकमा के गर्यो भने यो 2, 3 र 4 को लागि चाहिँ अधिकतम 5 वर्ष भन्ने चाहिँ कैद तोकियो 88 को। 1 मा तोकिएन। यदि 5 वर्ष मात्रै कैद गर्न खोजेको भनेको भए त 1 मा पनि त 5 वर्ष भनिन्थ्यो होला नि त। म तपाईँलाई फेरि म दोहोऱ्याउँदैछु है। 88 मा 4 वटा कसुर छ। यो 4 वटै कसुरहरू राज्य विरुद्धको कसुरमा पनि छ। डिट्टो नहोला तर मोरलेस सबै छ त्यहाँनिर। तर यो विधेयकमा के गर्यो भने उपदफा 88 को उपदफा 2, उपदफा 3 र उपदफा 4 को लागि 5 वर्ष कैद भनिदियो, अधिकतम 5 वर्ष कैद भनिदियो। तर उपदफा 1 को लागि के भनिदियो भने राज्य विरुद्धको कसुरमा हुने सजाय बमोजिम हुने भनेर भनिदियो। छुट्टै लेख्यो। अब तपाईँ इमेजिन गर्नुहोस् 5 वर्ष मात्रै यसले गर्न खोजेको भए त 1 मा पनि त 5 वर्ष भनेर भन्थ्यो नि त। त्यो भनेन एउटा कुरा। अब दोस्रो कुरा, अब यहाँ जाउँ हामी, यसमा जाउँ। यसमा चाहिँ के गर्छ भने यसमा चाहिँ यो राज्य विरुद्धको कसुरमा दफा 49 मा यहाँ पनि 1 2 3 4 5 वटा छ यहाँनिर कसुरहरू। अनि 1 र 2 को लागि चाहिँ जन्म कैद भनेको छ, 3 4 5 को लागि चाहिँ 5 वर्ष भनेको छ। अनि यहाँ लेखिएका यी कुराहरू चाहिँ 3 4 5 सँग पनि मिल्छन्, माथिका पनि केही ल्याङ्ग्वेज माथि पनि मिल्छ यहाँनिर। अब 3 4 5 को जन्म कैद होइन यो 5 वर्षसम्म हो भन्ने हो भने कि त यो 88 को 1 मा पनि सिधै भन्दा भए हुन्थ्यो। यो राज्य विरुद्धको कसुरको दफा 49 को उपदफा 4 बमोजिमको सजाय हुने भन्दा त्यो पनि भनेन। अनि तलका 3टालाई चाहिँ 5 वर्ष किटानी गरिदियो, माथिकोलाई किटानी गरेन। अब जन्म कैद मैले भन्नु खोजेँ। अब तेस्रो तपाईँ कुरा हेर्नु जानेर जस्तो यो राज्य विरुद्धको कसुर मुलुकको अपराध संहितामा चाहिँ कसैले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रिय एकतामा खलल पार्न सक्ने गरी कुनै विदेशी राज्य सरकार वा सङ्गठित सदस्यसँग मिली कुनै प्रकारको षड्यन्त्र गर्नु गराउनु हुँदैन भन्यो। गर्यो भने जन्म कैद हुन्छ भन्यो। अब यही चिज तपाईँको विद्युतीय माध्यमबाट गर्यो भने के हुन्छ? अब त्यो अदालतले जन्म कैद त उसले गर्ने नै भयो यहाँ। किनभने यहाँ डिफाइन त के गरिसक्यो भने राज्य विरुद्धको कसुरमा हुने भनेर मैले के भने 88 मा लेखेका 4 वटा कसुरमध्ये तलका 3टा कसुर पनि राज्य विरुद्धकै हुन्। 1 को पनि हो, तलका पनि हुन्। तलकालाई उसले 5 वर्ष भनिदिन्छ, जबकि राज्य विरुद्धको म त 5 वर्ष नभन्ने पनि त हुन्थ्यो नि त उसले, यदि 5 मान्ने भए त। तर माथिको 1 मा चाहिँ उसले 5 वर्ष भन्दैन। अनि त्यो 1 को जुन कसुर भनेको छ त्यो कसुर चाहिँ केही अंश राज्य विरुद्धको 5 वर्षकोसँग पनि मिल्छ, केही माथि पनि मिल्छ के। यसले हाम्रो जुन संविधानले स्थापना भएको नियमित अदालत हैन, जिल्ला उच्च सर्वोच्च गर्दै र सजाय गर्ने त्यहाँ अवधारणा पनि तोकिएको छ। र एउटा उसले कति हदसम्म सजाय गर्यो भने मातलुले त्यसलाई सदर स्वीकृत गर्नुपर्छ भन्ने लगायतका कुराहरू तोकेको छ नि। कस्तो नाम त्यो जम्मैलाई बिर्सेर 3 जनाको ट्रिब्युनलले जन्मकैदसम्मको सजाय गर्न सक्ने गरी यो कानुन आउँदैछ। प्रष्ट कुनै दुविधै छैन भने भनेपछि यो त व्यक्तिगत तजविजी खालको हो। अब फौजदारी कानुनमा त्यो के गर्न पाइन्छ ल भन्नुहोस् त। हाम्रो अहिलेको रेगुलर कोर्टको प्र्याक्टिसमा चाहिँ ठुलो मात्राको सजाय तोक्नु पर्यो भने तलको अदालतले माथि साधक जाँचको लागि पठाउँछ। अब त्यो चिज पनि यहाँ हुने भएन, नम्बर 1। दोस्रो, तपाईँ ठिक भन्नुभयो, फौजदारी कानुनमा यस प्रकारको स्वविवेकी अधिकार चाहिँ जजलाई प्रदान गर्न सकिँदैन। पहिलो कुरा त तपाईँले जुन कानुनमा जुन कसुरको बारेमा व्यवस्था गर्नुभएको हुन्छ सजाय त्यो कानुनले त्यही किटानी गर्ने हो। फलानु प्रचलित कानुन बमोजिम यस्तो खालको शब्दहरू अमूर्त शब्द प्रयोग गर्न पाउनुहुन्न, त्यहाँ त ठुलो दुरुपयोग हुने सम्भावना हुन्छ। यो कानुनले के गर्यो भने कि अब त्यही क्याटेगोरी त्यही कोटीको कसुरलाई चाहिँ एकातिर 5 वर्ष भनेर कैद उल्लेख गरिदिएको छ,
तर त्यस्तै मिल्ने खालको अरू कसुरलाई उसले ओपन छोडिदिएर के भन्छ भने कि राज्य विरुद्धको कसुरमा हुने सजाय बमोजिम गर भनेर भन्छ। अब सजाय मैले भनिहालेँ, अधिकतम जन्म कैदसम्म सजाय त्यहाँ उल्लेख गरेको छ। अब कुनै छेकबारमा उल्लेख गरेको छैन भन्दाखेरि अब यस्तो कानुन बनाउनु भयो भने अब यो प्रकारको अदालत जसको जवाबदेहिता सरकारप्रति देखिन्छ कानुन र संविधान भन्दा पनि, अब उसले त व्यक्ति अनुसार त भोलि फरक निर्णय गर्ला नि त। अनि यसको चित्त नबुझे उच्च अदालतमा पुनरावेदन जानु भनेर लेखाएको छ नि। त्यो त छ, त्यसले त के करेक्सन हुन्छ? मान्छे जेल गएर कैद पाइसकेपछिको त्यो शोध भन्न कसरी हुन्छ ल भन्नु न? यो त गर्नै पाइँदैन नि। गर्नै नपाइने काम म गर्छु अनि गरिसकेपछि त्यसलाई करेक्सन गर्ने ठाउँ राखेको छु नि त मैले, अपिल भन्ने तर्क चाहिँ जायज होइन। अब एउटा मलाई बताइदिनु, जस्तै अहिले अलिकति फरक बुझाइ त्यो पनि हो कि भन्ने मलाई शङ्का लागिरहेछ। रेगुलर मिडिया होइन, रेडियो टिभी अनलाइन भनेर हामीले जति पनि मिडिया भनेर चिन्छौँ त्यो र सोसियल मिडिया सामाजिक सञ्जाल भन्छ। रेगुलर मिडिया अनलाइनमै भए पनि इन्टरनेटबाट चलाए पनि कहीँ दर्ता भएको छ कम्पनी मार्फत, अब प्रेस काउन्सिल कता कता दर्ता भएछ, त्यसरी चलिरहेको छ। त्यसको लागि र सामाजिक सञ्जालमा मैले व्यक्तिगत रूपमा लेखेका कुराका लागि इन्टरनेट अथवा मिडियाको डेफिनेसन फरक हुन्छ कि सरकारको त्यो बुझाइले पो यस्तो किसिमको छुट्टै विधेयक आउन खोजिरहेको हो कि एउटै हुन्छ? ठिक कुरा, फरक हुन सक्ला। सरकारको एउटा चिन्ता यो कानुनमा के देखिन्छ भने कि यस्तो खालको सञ्जालहरू जसले सेवा दिएर पनि कमाउने पनि छन् नि अहिले छन्, उनीहरूलाई त मैले कानुनको दायरामा ल्याउनु पर्यो भन्ने छ होइन। अनि त्यो गर्नलाई पनि त कहाँ आपत्ति छ र भने नेपालको अहिले पछि कानुन यहाँले हेर्नु हो भने कुनै पनि मान्छेले व्यवसायको रूपमा कुनै काम गर्ने हो भने त्यो त अनिवार्य दर्ता हुनैपर्छ। त्यो उसले प्यान लिनै पर्छ, उसले कर तिर्नै पर्छ, जोसुकै होस्। त्यही भइराखेको कानुन छ। अब जहाँसम्म अब नेपालभन्दा बाहिरका यिनी ठुला कम्पनीहरूलाई अब गुगललाई आदि इत्यादिले के गर्ने भन्ने हो भने मेरो विचारमा सायद त्यो त लामो बहसको कुराहरू होला। अब नेपालको त्यो तागत पुग्ने कि नपुग्ने जे होस् त्यो दर्ता गर्ने कुरा। मेरो सवाल चाहिँ कहाँनिर हो भने मैले व्यक्तिगत रूपमा केही कुरा विचार लेखेँ, दुईटा है। एउटा मैले मेरो विचारलाई लेखेँ, राम्रोसँग न्युजको आर्टिकलको फर्मेट बनाएँ, मेन स्ट्रिम मिडियामा छापेँ होइन, एउटा कुरा भयो। मलाई त्यति धेरै गर्न चाहिँ आएन, मलाई विचार आयो, सानो विचार मैले फेसबुक ट्विटरमा व्यक्तिगत रूपमा राखेँ। ठिक छ, फरक छ। यो मिडिया नहुनसक्छ, सोसल मिडिया नाम दिए पनि त्यो तपाईँले भन्दा यो दुईवटा इक्जाम्पल फरक हो। तर त्यो त नागरिकको उसको फ्री स्पिचले गभर्न गर्ने कुरा हो नि त। यो लोकतान्त्रिक देशमा एउटा फरक के हुन्छ भने कि तानाशाही मुलुकहरूले पनि अधिनायकवादी मुलुकहरूले पनि फ्री स्पिच आफ्नो जनतालाई दिएको हुन्छन्, तर त्यो फ्री स्पिचको उपयोग चाहिँ उसले त्यसको पक्षमा नै प्रयोग गर्नुपर्छ भजन गाउने हिसाबले। तर डेमोक्रेसीमा संविधानले दिएको कानुनले दिएको फ्री स्पिच भनेको उसको असहमतिको अधिकार नै हो कि यो भर्चुअलले चाहिँ जय जयकार गर्ने भन्ने होइन कि त्यो डिसेन्ट अधिकार नै हो, त्यो फरक हुने अधिकार, फरक विचार राख्न भनेकै फ्री स्पिच भनेकै फरक विचारको लागि हो। तपाईँले भोट हाल्नु हो भने त्यो फ्रिडम चाहिँ त्यो फ्रिडम भने त्यो राइट हुन्छ। त्यो भोट हाल्दैन भन्नु हो भने द्याट बिकम्स फ्रिडम के। त्यो फ्रिडम र राइटको बिचमा फरक छ। र त्यसैले फ्री स्पिच भनेकै अझ मिडिया फ्रिडम पनि तपाईँ जोड्न सक्नुहुन्छ। फ्री स्पिच, मिडिया फ्रिडम वा एक्सप्रेसनको स्पिच भनेकै असहमतिको अधिकार भएको कारणले गर्दाखेरि उसले जुनसुकै प्लेटफर्मबाट, पत्रिका होस्, सामाजिक सञ्जाल होस् वा जुनसुकै माध्यमबाट नाचेर गाएर डान्सिङ कार्टुन सबै यसमा पर्छ, त्यो बाटो उसले अब आफ्नो अभिव्यक्ति गर्यो भने अनि त्यहाँ उसले के समस्या भयो र? अब समस्या यहाँनिर हुन्छ, तपाईँले भनेको कुरा कहाँनिर आउँछ भने कि तैँले गरेको त्यो अभिव्यक्तिले प्रचलित कानुनलाई उल्लङ्घन गर्यो, नेपालको एउटा सामाजिक मर्यादा आदि इत्यादि तलमाथि गर्यो भने के गर्ने भन्यो भने त त्यसको लागि सजाय त छ त भने। मैले ट्विटरमा फेसबुकमा लेखाएको कुनै कारणले तपाईँलाई मैले डिफेम गरेँ भने गाली र बेइज्जती कानुन छ। अनि अरू कुनै मैले साइबर सम्बन्धी क्राइम गरेँ भने साइबर क्राइमको हामीसँग ल दफा 47 छ। अनि त्यतिले पनि नपुगेर कसैलाई जिस्कायो आदि इत्यादि गरेँ भने मैले भनिहालेँ यसमा चाहिँ अपराध संहितामा सबै कुरा समेटिएको छ। भन्दाखेरि उसले गरेको काम फ्री स्पिच अन्तर्गत पर्छ, गर्न पाउँछ, तर गरिसकेपछि त्यो कामले यदि कानुनको उल्लङ्घन गर्यो भने त हामी कहाँ त एउटा होइन धेरै कानुन अहिले पनि छ नि त। यो कानुन अब अर्को यति प्रश्न भइसकेपछि अर्को अहिले इन्टरनेटको प्रयोग पनि मान्छेको मौलिक अधिकार हो भनेर भर्खरै आर्टिकल 19 सँग जोडेर इन्डियामा एउटा फैसला पनि भएको छ। किनभने जम्मू कश्मीरदेखि लिएर इन्डियामा जसरी इन्टरनेट सट्टै बन्द गरियो, हामी कहाँ पनि राजा ज्ञानेन्द्रको शासनकालको बेलामा चाहिँ एकचोटि सबै थोक बन्द गरिदिएको थियो। त्यस्तो किसिमको बन्द गरिँदा त्यहाँको न्यायालय बोलेको छ। बिल्कुल होइन, त्यो त नयाँ जुरी म त्यो भन्नेवाला थियो। तपाईँले एकदम राम्रो कुरा अपडेट तपाईँ हुनुहुनेछ, राम्रो लाग्यो मलाई। उनीहरूको भारतीय संविधानको धारा 19 हाम्रो जस्तो फ्री स्पिच उनले ग्यारेन्टी गरेको छ। उनले मेनका गान्धी, केशवानन्द भारती लगायतका एकदम चर्चित मुद्दाहरूमा
थुप्रै मान्छेको मुभमेन्ट, फ्री स्पेस, यो राइट टु लिबर्टी, राइट टु लाइफको दायरा उनले एक्सपान्ड गरेका थिए व्याख्या गरेर। तर इन्टरनेट चाहिँ प्रवेश थिएन। अस्ति मात्रै तपाईँ ठिक भन्नुभयो, यो हामीले यो रेकर्ड गरेको केही दिन पहिले शुक्रबार हो जस्तो लाग्छ मलाई। गएको शुक्रबार चाहिँ भारतको सुप्रिम कोर्टले एकदमै क्याटेगोरिकल्ली उसले के भन्यो भने कि भारतको संविधानको धारा 19ले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत इन्टरनेटको उपभोगको अधिकार पनि समावेश हुन्छ। त्यसैले त्यो राइट टु इन्टरनेट, त्यो फ्रिडम अफ एक्सेस टु इन्टरनेट पनि यो फ्री स्पिचको एउटा पार्ट एन्ड पार्सल हो भनेर चाहिँ उसले राइट टु इन्टरनेटलाई फन्डामेन्टल राइट हो भनेर चाहिँ व्याख्या गर्यो। र हाम्रो एउटा अहिलेको ओल्ड फेनोमेननमा खास गरी नेपाल जस्तो यो कमन ल ट्रेडिसनमै चल्ने देशमा चाहिँ यस्ता सन्दर्भहरू पनि अर्थ रहन्छ। भन्दाखेरि अब त्यो ठुलो डेमोक्रेसी भएको मुलुकले भर्खरै मात्रै इन्टरनेटको अधिकारलाई मौलिक अधिकार भनिसकेपछि मौलिक अधिकार कन्सेप्सन के हुन्छ भने कि मौलिक अधिकारलाई इन्जोय गर्दाखेरि इन्जोय गर्नुभन्दा पहिले तपाईँले कारबाही गर्न पाउनुहुन्न कि, त्यही भएर मिडियामा त्यो प्री सेन्सर गर्न पाइँदैन भने हो। तर गरिसकेपछि उसले कानुनको उल्लङ्घन गर्यो भने तपाईँ सजाय गर्नुहोस्। तपाईँले कुनै सामग्री प्रसारण गर्नुभन्दा पहिले कारबाही गर्न पाइँदैन, प्री सेन्सर लाउन पाइँदैन। तर गरेको सामग्री देशको कानुन र संविधानसँग बाजिन्छ भने अनि कारबाही गरे हुन्छ, जनतालाई पनि त्यो नियम लागू हुन्छ। उसले व्यक्त गरेको कुनै पनि प्लेटफर्ममा व्यक्त गरेको कुरा गर्नु पूर्व सजाय गर्न पाइँदैन, गरिसकेपछि लको भायोलेसन हुन्छ भने कारबाही गर्नको लागि मैले अघि पनि भने कि यो कानुन अहिले आवश्यक छैन, भएका कानुनहरू पर्याप्त छन्, त्योबाट गर्न सकिन्छ। त्यसैले अब अहिलेको दुनियाँमा भारतको सर्वोच्च अदालतले भने जस्तै इन्टरनेटको युज पनि नागरिकको फन्डामेन्टल राइट जस्तो भइसक्यो। अब त्यसो भए कहाँ पुगौँ भन्दाखेरि हामी अन्तिममा छौँ। यो कानुन, यो जुन मस्यौदा गरिएको छ, यसले उठाउन खोजेका धेरै विषयहरू हामीसँग अथवा सबै विषयहरू हामीसँग एक्जिस्टिङ लले समेट्छ। म सबै भन्छु प्लिज, सबै विषयहरू यो एक्जिस्टिङ लले समेट्छ। त्यस कारणले यो विधेयक आवश्यकै छैन भन्ने यहाँले भनिराख्नु भएको छ एउटा कुरा। तर अर्कोतर्फ फेरि के स्वीकार्योग्य हो भने हाम्रो सामाजिक सञ्जालहरूमा अलिकति अमर्यादित तरिकाले चलाउने प्रवृत्ति छ, त्यसलाई ट्याकल गर्न हामीसँग पर्याप्त कानुनहरू छ। त्यो त म स्वीकार्छु। तपाईँले मैले आज बोलेकै इन्टरभ्यू हामीले युट्युबमा सेयर गऱ्यौँ भने तपाईँले मेरो अनुहार नमिल्ने, मन नपराउने मान्छे तल गाली गरिराखेको हुन्छ। हो, चोर डाँका लेखी, हामी कसैको चोरी त गरेका छैनौँ, त्यस्तो छ भने। तर अब त्यसको लागि पनि पनिसमेन्ट गर्ने चाहिँ हामी कहाँ कानुन नभएको होइन। पहिलो कुरा त अब खुल्ला समाजमा अब एक हदसम्मको अराजकतालाई त तपाईँले निर्मूल गर्न सक्नुहुँदो रहेनछ। अब दुईवटा चोइस छ कि, अब कि त लिबरल डेमोक्रेसी, लिबरल समाजलाई एक्सेप्ट गर्नु भएन, लिबरल सोसाइटी, लिबरल डेमोक्रेसीलाई एक्सेप्ट गरिसकेपछि अब त्यो चाहिँ त्यसको भाइरस हो, त्यो भाइसेस हो, त्यसलाई चाहिँ सहनुको कुनै विकल्प हुँदैन। अब बढी गऱ्यो भने त मलाई लाग्छ जस्तो राज्यमाथि उसले धावा बोल्यो, साम्प्रदायिकता कुरा गर्यो, जाति जनजाति बिचको द्वेष फैलाउने काम गर्यो भने त एउटा होइन, मैले भने ठाउँमा कानुनले त्यसलाई पनिसेबल बनाएको छ। तपाईँ कानुन बमोजिमकारी बन्न। अब हामीले धेरै कुरा चाहिँ यो सूचना प्रविधि विधेयकमा गऱ्यौँ। यस्तै खालका समस्या भएका विधेयकहरू जुन मैले सुरुमा उल्लेख गरेको थिएँ, मिडिया काउन्सिल विधेयकको कुरा आयो होइन, त्यसको गठनमै सवाल छ होइन। नेपाल विशेष सेवा विधेयक जसमा चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ फोन ट्यापिङ गर्नसम्मको राइटको कुरा छ। त्यसपछि चाहिँ राष्ट्रिय सुरक्षा परिषद काम गर्दै अधिकार भन्ने अर्को विधेयक छ, त्यसमा प्रधानमन्त्रीले सेना परिचालन गर्न सक्ने सम्मको राइट्सको कुराहरूमा विवादित छ। यसै गरी राष्ट्रिय मानवाधिकार आयोगको अघि मैले भने मुद्दा चलाउने विषयमा महाधिवक्ताको तजबिज, यस्ता खालका तमाम यी विज्ञापन विधेयक छ। अनि यस्ता खालका तमाम जति पनि लाइन अफ विधेयकहरू आइराखेका छन्, यी विधेयकहरूमा स्पष्ट रूपमा सम्बन्धित ठाउँबाट, सिभिल सोसाइटीबाट अथवा पोलिटिकल पार्टिजहरूबाट कन्सर्नहरू राखिएको छ होइन। तर एउटा डरलाग्दो टेन्डेन्सी कस्तो देखिन्छ भने ती कन्सर्नलाई हेल्दी रूपमा लिएर हेल्दी डिस्कसनमा सरकार आइरहेको देखिँदैन। हो, मलाई सबभन्दा ठुलो क्वेसन नै यसले ठिक भन्नुभयो। एउटा दुईवटा घटनाहरू हुन्थ्यो भने सरकारलाई हामीले एउटा शङ्काको सुविधा दिन सक्थ्यौँ। असल नियतले यो सब काम गर्दैछ, सरकार भन्दा लेजिटिमेट अथोरिटी त हो नि त, उसको वैधानिकतामाथि हामीलाई कुनै प्रश्न छैन, गर्न पाउँछ उसले। तर क्वेसन के भइदियो भने कि एउटा होइन, ऊ श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को कानुन ल्याउँदैछ। तर प्रत्येक कानुनमा एक चिज चाहिँ समान छ कि, प्रत्येक कानुनमा रहेको एक चिज समाज के हो भने उसले फ्री स्पिच र फ्री मिडियालाई के गर्दा नियन्त्रण गर्न सकिन्छ त्यो चिज चाहिँ उसले सुझबुझले चाहिँ घुसाएको देखिन्छ। अब यो त नियतमाथिकै प्रश्न भयो नि त। उसमा दुईवटा कुरा हो। अब कि यो नियत सरकारले आफै जानी बुझी आफै यो षड्यन्त्र उसले गरिराखेको छ कि ऊ पनि कसैको शिकार भएको हुनसक्छ।
तर जे भए पनि जिम्मा त उसले लिने हो नि त्यो कुरा। अब यसैमा म मिडिया इन्डस्ट्रीसँग सम्बन्धित भएकोले एउटा जोडी हाल्नु जस्तो लाग्यो, तपाईँसँग आन्सर पनि आउला। मिडिया इन्डस्ट्रीका मान्छेहरूसँग, ओनरदेखि लिएर काम गर्ने मान्छेहरूसँग कुरा गऱ्यो भने चाहिँ मिडिया इन्डस्ट्री आर्थिक रूपमा धराशायी भयो भन्ने खालको कुराहरू लगातार सुनिराखिएको छ। चलाउन गाह्रो, विज्ञापन छैन, के छैन, यस्तो किसिमको कुराहरू लगातार सुनिन्छ। भन्न चाहिँ उहाँहरूले सबैजना युट्युब फेसबुक कतातिर यतातिर लागे भन्ने खालको तर्क गरिराख्नु भएको छ। सरकारले यस्तो किसिमको विधेयक ल्याइरहेको छ, यो कतै जोडिन्छ? अनि जोडिन्छ। तपाईँ मार्मिक कुरा गर्नुभयो हो। एकातिर मिडिया इन्डस्ट्रीहरू धराशायी हुने एउटा खतरामा पुगिरहेका छन्, जुन सुखद कुरा होइन। वास्तवमा मिडियामा भएका खराबीलाई तपाईँले नियमन गर्न सक्नुहुन्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। तर मिडिया चाहिँदैन भन्ने निष्कर्षमा यदि समाज पुग्यो भने त्यो समाज त्यसै दिन मृत भयो भन्ने बुझी हुन्छ। आज हामी 21st सेन्चुरीको समाजमा हामी छौँ। आज मिडियाले गर्दाखेरि कति धेरै एउटा दूरदराजको एउटा गरिबको स्टोरी मिडियाले दिन्छ। आज चेक एन्ड ब्यालेन्सको काम आज मिडियाले गरेको छ, न्यायालयमाथि उसले चेक एन्ड ब्यालेन्स गरेको छ, सरकारमाथि गरेको छ। त्यसले गर्दा यो इन्डस्ट्री मरे पनि मरोस्, यो गए पनि गओस् भन्ने खालको कसैले अपेक्षा राख्छ भने त्यो दुर्भाग्य हुन्छ। अब यहाँ दुईवटा कुरा भयो। एकातिर यहाँले भन्नुभयो जस्तो विविध कारणले, कारण जेसुकै होला, उद्योग धन्दाहरू नभएर होला, विज्ञापन नहोला, जनताको चेतनाको अभावले गर्दा होला, अरू वैकल्पिक सोसल मिडियाहरूको कारणले गर्दाखेरि जेसुकैले होला, एकातिर मिडिया इन्डस्ट्री आफै नै सर्भाइभ गर्नको लागि, सस्टेन गर्नको लागि धौधौ परेको अवस्था हुने। र अर्कोतिर त्यस्तो बेलामा सरकारले उसलाई एउटा राहत दिनुपर्ने, उसलाई एउटा सान्त्वना दिनुपर्ने, सहुलियत दिनुपर्ने र उसलाई बचाउन लाग्नुपर्नेमा झन् यो कमजोर भएको बेलामा यसलाई सदाको लागि समाप्त गरौँ भनेर यस खालको कानुनहरू बनाउने हो भने यो के बुद्धिमानी होला र भने। आज तपाईँ अनुमान गर्नु, यो देशमा मिडियाहरू, तपाईँ हामी जस्तो लेख्ने बोल्ने मान्छे, न्यायालयहरू नहुँदो हो त यो सब चिज आज सम्भव थियो। आजको परिवर्तन सम्भव थियो। ओलीजी प्रधानमन्त्री हुन सम्भव थियो। देउबा अथवा एउटा परिकल्पना गरौँ, यो कानुन चाहिँ बनिसकेको थियो, राजा ज्ञानेन्द्रले कु गरेका थिए, के हुन्थ्यो भने त्यति बेला के हुन्थ्यो? ल ठिक भन्नु होला, यो कानुन हुन्थ्यो र राजा ज्ञानेन्द्र कु गरेको भए भने अनि यी व्यक्ति आज सत्ता बस्न पाउँथे, यिनको हालत के हुन्थ्यो ल भन्नु न। भन्दा कति छिटो बिर्सेको भने उहाँहरूले आफ्नो विगतलाई चाहिँ। अनि तपाईँ हामी लेभलको मान्छेले व्यक्तिगत रूपमा उहाँले गर्न खोजेका कामलाई विरोध गरेर उहाँले असर गरे हो र यो उहाँले गरेको राम्रो काम किन विरोध गरिन्छ भने होइन, यो स्वस्थ आलोचना र स्वस्थ विरोध पनि नभने यो स्वस्थ आलोचना हो र सच्चिनको लागि आग्रह हो होइन। अब मलाई जहाँसम्म लाग्छ यो डिबेट निरन्तर आवश्यक छ होइन। समय सीमाले गर्दा आज हामी यही सक्छौँ, तर यो डिबेट निरन्तर आवश्यक छ र हामी आगामी दिनमा पनि यी विधेयकहरू, विधेयकभित्र भइरहेका छलफलमा राज्य सत्ताका व्यक्तिसँग, प्रतिपक्षका व्यक्तिसँग, नागरिक सिभिल सोसाइटीसँग, यहाँ व्यक्तिसँग निरन्तर छलफल गरि नै रहनेछौँ। आजलाई चाहिँ समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।